हेलो नमस्ते म रेशम भुजेल। जे तपाईँहरूले देखिरहनु भयो त्यो कुरा सही हो होइन। अनि उसँग बेबोसँग चाहिँ अब मेरो होइन पहिलादेखि लगभग एक वर्ष भयो लभ परेको भएको थियो भनौँ न, भयो भन्दा नि एक वर्ष भएको थियो लभ परेको। अनि लाइक हुन्छ नि अब मैले नि उसलाई धेरै माया गर्थेँ होइन, उसले नि मलाई धेरै नै माया गर्थ्यो होइन। अनि हामी लास्टै धेरै नै माया गर्थ्यौँ क्या, अब एकअर्कामा होइन धेरै नै माया थियो, विश्वास थियो। अनि धेरै ठाउँ गयौँ घुम्न पनि होइन, सँगै जाने सब थोक अब सँगै हुन्छ नि होइन, अब अरू जस्तै नै थियौँ, अरू जोडीहरू जस्तो हुन्छ हामी पनि त्यस्तै नै थियौँ होइन। अनि ऊ र म नि धेरै जान्थ्यौँ होइन, अब डेटिङ जाने त्यहाँदेखि फिल्म हल जाने यस्तो त्यस्तो सबै हुन्थ्यो ऊ र मेरो पनि होइन। अनि कति धेरै जान्थ्यौँ क्या अब घुम्नलाई हुन्छ नि अब। अनि हाम्रो जोडी देख्दाखेरि अरूले पनि ईर्ष्या गर्थे क्या, यिनीहरूको जस्तै जोडी होस् हाम्रो पनि, त्यस्तो खालको कुरा गर्थे क्या। तर धेरै माया भयो हुँदा पनि नहुने रहेछ होइन, अनि मायाको मायामा कम भयो भने पनि नहुने रहेछ क्या। ऊ र म चाहिँ एक दिन घुम्न गएको थियौँ जस्ट, अनि त्यो घुम्न गयौँ रमाइलो भयो होइन, अनि ठाउँको नाम त भन्दिनँ म, जस्ट रमाइलो भयो। अनि अब हुन्छ नि होइन एकअर्कामा विश्वास भइसके पछाडि थर्ड पर्सनहरू ल्याउन हुँदैन नि त रिलेसनमा होइन। अनि उसले पनि अरूसँग बोलेको थाहा थिएन होइन, मैले पनि बोल्दिनँ थिएँ। अनि तर यति धेरै ट्रस्ट गर्थेँ होइन मैले उसलाई होइन, यति धेरै ट्रस्ट गर्थेँ, हरेक कुरामा बिलिभ गर्थेँ क्या, मैले जे कुरामा पनि विश्वास गर्थेँ क्या उसको मैले होइन। अनि उसले पनि विश्वास गर्थ्यो, गर्न त नगर्ने होइन, विश्वास गर्थ्यो, माया नि गर्थ्यो होइन। अनि अचानक एक दिन के भयो थाहा भएन होइन, हाम्रो मायामा आधी हुरी चाहिँ कसरी आयो थाहा भएन, अचानक भएको कुरा हो त्यो होइन। अनि एक दिन हामी म लगभग बिरामी भएँ होइन, एक्चुली बिरामी भएको थिएँ। अनि जस्ट अब त्यो बिरामी हुँदाखेरि चाहिँ म हस्पिटल जानेवाला थिएँ, त्यतिखेर मैले कपाल पनि लामो पालेको थिएँ, अहिले काटेको छ होइन। अनि कपाल निकै लामो थियो, अनि कपाल काटिदियो मेरो साथीले, अनि उसले पनि काटिदियो क्या मेरो कपाल, उसले पनि काटिदियो। त्यतिखेर खुब रमाइलो भएको थियो। अनि हामी अब जस्ट हुन्छ नि यति धेरै माया गर्ने बेबोलाई म होइन, अनि उसले पनि त्यति नै धेरै माया गर्ने मलाई होइन। अनि हामी लगभग अब म हस्पिटल जानुपर्ने थियो, अनि कपाल काटेको थियौँ, काट्यौँ, अनि कपाल काटिसकेर नुहाएँ, अनि नुहाएर अब छटक्क परेर होइन, अनि हस्पिटल जाने भनेर हिँड्यौँ घरबाट होइन, अनि मेरै घरमा थियौँ हामी होइन, अनि घरबाट हस्पिटल जाने भनेर हिँड्यौँ। अनि लगभग हामी त्यहाँ घरबाट निस्किसकेको थियौँ होइन, घरबाट निस्क्यौँ, अनि लगभग आधी घन्टा जति हिँड्यौँ होला हामी है, हस्पिटल जाँदाखेरि आधी घन्टा जति हिँड्यौँ होला, बाटोमा गएर म लडेँ आधी बाटोमा। अनि म लडेपछि त अब उठ्नु पऱ्यो नि त होइन, अनि म उठेँ क्या त्यहाँबाट, लगभग म त्यो हुन्छ नि बेहोस भए जस्तै भयो क्या लडे पछाडि, त्यहाँ लडे पछाडि बेहोस भए जस्तै भएँ। अनि त्यस पछाडि म उठेँ क्या त्यहाँबाट, उठेको पुरै उठेछु क्या म त है, पुरै उठेछु मासाला, त्यो त सबै सपना पो देखिरहेको छु क्या मैले त, सबै सपना देखिरहेको छु होइन। अनि अचम्म लाग्यो क्या, त्यो बेबो कसरी आयो क्या मेरो सपनामा, न उसलाई मैले केही सोचेको, न उसलाई मैले कहिले भेटेको, अचम्म लाग्ने, मेरो सपनामा चाहिँ कसरी आयो क्या त्यो मान्छे यार। अनि यसरी ब्रेकअप भएको थियो क्या, तर यो रियलमा होइन, सबै सपनामा भएको कुरा हो यो, हिजो राति यस्तो भयो क्या खासमा। अनि सपनामा मैले त्यो बेबुलाई भेटिरहेको देखिरह, न उसँग बोल्नु न भेट्नु, उसलाई त मैले त्यो टिकटकतिर मात्र भेट्थेँ देख्थेँ। अनि त्यस पछाडि मैले उसको बारेमा मैले केही सोचेकै थिइनँ, अचम्म लाग्नु के मेरो सपनामा आइदिरहेको थियो यस्तो भएर है, मेरो गर्लफ्रेन्ड बोल्यो अझ, अनि अब ब्रेकअप पनि भयो। त्यही हो, जस्ट यो सपना थियो होइन, यो मैले बनाएको कुनै कहानी होइन, रियल सपनामा आयो होइन यसरी ऊ, अनि त्यसरी ब्रेकअप भयो क्या माको, म आफै सक भयो क्या, त्यो मान्छे त्यो बेबो कसरी मेरो सपनामा आयो क्या, अचम्म लाग्यो क्या मलाई, म आफै सक भयो क्या, राति बिउँझेँ त्यतिखेरै बिउँझेँ। अनि त्यो अजीब लाग्यो यार, छक्क पर्छु म आफै, न मैले उसलाई कहिले न उसँग बोल्नु त्यो बेबोसँग, त्यो टिकटकतिर देखेको मात्र हो मैले होइन, अब न उसको बारेमा मैले त्यस्तो सोचै बनाएको, न उसलाई मैले त्यस्तो सोचेको, अचम्म लाग्छ यार। ल जे भयो भने त्यही हो, त्यो सपना देखेको थिएँ मैले होइन, रियल सपना देखेको थिएँ, अनि मैले त्यही कुरा सेयर गरेँ। ज जसले यो भिडियो हेर्नुभयो सबलाई थ्याङ्क यू सो मच होइन, यहाँ आइसकिहाल्नु भयो यो भिडियोमा, सबले लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब हानेर त्यहाँ त्यो घन्टीमा चाहिँ दबाउनु नबिर्सिनु ल, पुरै माया कसम सबले सपोर्ट हान्नु पऱ्यो है। ओके थ्याङ्क यू, नेक्स्ट ब्लगमा भेट्नेछौँ, ब्लग भन्दा नि अहिले म बिरामी नै छु खासमा होइन, अनि
अहिले म चाहिँ बिरामी नै छु, अब यहाँबाट कम्पनीले 1-2 दिने भएको छ होइन, अनि सो अब हेरौँ 1-1.5 लाख रुपियाँ तिर्नुपर्ने रहेछ मैले अब यहाँनिर कम्पनीबाट जाँदाखेरि बिरामी भएर, अब त्यतिकै पनि पठाउनु नपठाउने रहेछ मेरो पनि, अब भोलि थाहा हुन्छ होला कति तिर्नुपर्ने हो, 1-1.5 लाख कति पर्छ तिर्नुपर्छ, अब यो मसँग अमाउन्ट त छैन, अब नेपालदेखि नै पठाउनु पर्ने अवस्था भएको छ होइन, अनि अब यहाँबाट जस्ट अब म निक्लिने काम गर्न नसकेर बसेको 20-22 दिन पनि भइसक्यो, अनि त्यही हो अब नेपाल आउँदैछु चाँडै, नेपालमै अब भिडियो बनाउँछु होइन, अब यहाँ म काम पनि गर्न नसक्ने भए आखिरी मेरो कम्मर दुखेर होइन, त्यही हो अगाडिको भिडियो हेरिहाल्नु भयो होला सबैलाई थाहै होला, सो म नेपाल आउँदैछु अहिले चाहिँ, अनि त्यही हो गाइज अब सबैजनालाई नेपालमै भेट्नुपर्छ, नेपालमै रमाउनुपर्छ, अर्काको देशमा केही नै रहेनछ है, नेपालमै गर्नुपर्छ। ओके सबैजनालाई गुड डे, गड ब्लेस यू होइन, थ्याङ्क यू सो मच।